ल है त अब चाहिँ हामी बगेर खानातिर जाँदैछौँ बगेर खानालाई बगेर नबगेर घरीमा क्या राम्रो देखिन्छु रातो सारीमा भनेको जस्तो नयाँ गरेर बगेर खानातिर हामी हिँड्दैछौँ यतिरको नजरिया यस्तो छ खोला बगर तर छोरीमा छैन हल्ला नगर पानीको बहाव चाहिँ यस्तो छ है हाम्रो पानी सफा छ क्या पानी चाहिँ यस्तो सफा छ कि पानी कुरै नगरौँ पानीको त कुरै नगरौँ पानी हेर न कस्तो क्लिन छ कि पानी चिसो पनि बबालै चिसो छ यो पानी होइन यता चाहिँ बगेर छ बगेर चाहिँ स्पेसल बगेर हो अर्ग्यानिक बगेर गाउँको बगेर काभ्रेको बगेर टक्क खानुपर्छ बगेर चिसो पानी छेउमा चाहिँ बगेरको बोर्ड छ म चाहिँ खोला तरेर आइसकेको छु ल हेर्नुहोस् बगेर चाहिँ कस्तो हो कि बगेर पाकेर कति खाने बगेर ल पयालै छ हो पयालै छ बगेर त यस्तो छ रातो गुलियो छ क्या बगेर फेरि यस्तो बगेर त कहाँ पाइन्छ र बगेर रातो छ बगेर होइन कस्तो रातो छ त्यसलाई एकदम गुलिया पाकेको चिकन सबै पाकेको छ नपाकिने पनि छ पाक्ने पनि छ र कस्तो राम्रो छ बगेर एकदमै बवाल छ बगेर हाम्रो काभ्रेतिर होइन अब हामी पनि अब बगेर खाएर घाम तापेर घरतिर लाग्नुपर्छ बगेर चाहिँ बबालै भिडियो छ है अमिलो छैन एकदम भिडियो छ अलि पाकेर जस्तो हो यस्तै छ हाम्रोतिरको नजरियाहरू छ होइन अब यस्तै हो